हेलो साथीहरू, म फेरि अर्को भिडियो लिएर आएको छु होइन साथीहरू, हजुरहरूलाई, जसमा चाहिँ अब मैले हजुरहरूलाई पाइथनको चाहिँ उप्सको बारेमा भन्छु है। उप्स भनेको चाहिँ साथीहरू अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ होइन। त्यसको बारेमा चाहिँ आज हजुरलाई मैले बेसिक सिकाउँछु अनि अर्को भिडियोमा पनि ल्याउँछु यसको बारेमा। अब चाहिँ ढिला नगर्कन एउटा इन्ट्रोदेखि चाहिँ भिडियो स्टार्ट गरौँ है साथीहरू। ल साथीहरू, अब उप्सको लागि चाहिँ अब हजुरलाई पाइथनको चाहिँ बेसिक नलेज चाहिँ हुनुपर्छ है। अब मैले त्यो चाहिँ भिडियो बनाएर युट्युबमा हालिसकेको छु। त्यसको चाहिँ अब मैले माथि आई बटनमा पनि भिडियो हालिदिन्छु र मुनि लिङ्कमा पनि हालिदिन्छु है, त्यो डिस्क्रिप्सनमा पनि भिडियो हालिदिन्छु, उता पनि हेर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ अहिले अब पाइथनको फोल्डर बनाएर बनाउनुपर्छ अनि VS कोड ओपन गरेर अहिले चाहिँ त्यहाँ एउटा फाइल बनाउनुपर्छ। अनि यो कसरी गऱ्यो भने मैले सबै हजुरलाई एउटा भिडियो बनाएर चाहिँ हालिसकेको छु युट्युबमा, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अनि VS कोडमा गएर एउटा फोल्डर ओपन गरेर हजुरले त्यहाँ फाइल बनाउन सक्नुहुन्छ। त्यसको नाम चाहिँ अब main.py भनेर मैले राखिदिएँ होइन। अब यति गरिसकेपछि अब मैले चाहिँ एउटा क्लास बनाउँछु है। क्लास भनेको चाहिँ अब हाम्रो चाहिँ पावर पोइन्टतिर हजुरले प्रोजेक्ट बनाउने बेला टेम्प्लेटहरू बनाउँछ, त्यस्तै यो क्लास भनेको चाहिँ। अब मैले त्यो क्लास मैले इम्प्लोइको चाहिँ क्लास बनाउँछु होइन। अहिले चाहिँ मैले त्यो भ्यालुलाई चाहिँ पास गर्नु चाहिँ, पास भनेको चाहिँ अब कुनै पनि कोडिङहरूलाई चाहिँ हजुरलाई पास गर्न चाहिँ पास लिन सक्नुहुन्छ। जस्तै रन नहोस् अनि इरर पनि नआओस् भन्न चाहनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ अहिले पासको चाहिँ युज गर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ हामीले फर लुप वाइल लुपमा पनि युज गर्न सक्छौँ। अनि पास गरिसकेपछि अब मैले त्यहाँ क्लासभित्र चाहिँ भ्यारिएबलहरू ओपन गर्छु। जस्तै अब यारी भ्यारिएबल ओपन गरेँ अनि त्यसको क्लास चाहिँ मैले के राखेँ, इम्प्लोइ भनेर राखिदिएँ है। भन्नाले अब मैले चाहिँ यारी चाहिँ यारीले चाहिँ मैले टेम्प्लेट बनाऊँ अब यसरी चाहिँ बुझ्न अलिक सजिलो हुन्छ होइन। यारीको चाहिँ मैले एउटा टेम्प्लेट बनाएँ अनि अर्को चाहिँ रामको नि मैले एउटा टेम्प्लेट बनाएँ। अब मैले चाहिँ यारी डट फर्स्ट नेम, अब यारीको फर्स्ट नेम चाहिँ मैले यारिन भनेर राख्छु है साथीहरू त्यहाँ। अब फर्स्ट नेम भन्ने थियो, यो चाहिँ स्ट्रिङमा हुन्छ, त्यसै मैले चाहिँ इन्भर्टेड कमाभित्र लेख्छु होइन साथीहरू। यारी डट एफ नेम भनेको फर्स्ट नेम इक्वल्स टु यारी भनेर राखेँ। अनि यारी डट लास्ट नेम इक्वल्स टु मैले राखिदिएँ थपलिया भनेर होइन। अनि त्यहाँ पछि आएर यारी डट स्यालेरी इक्वल्स टु 45,000 भनेर मैले राखिदिएँ होइन। यारीको फर्स्ट नेम चाहिँ हाम्रो यारी नै भयो, लास्ट नेम थपलिया भयो र स्यालेरी चाहिँ हाम्रो 45,000 भयो भनेर मैले एउटा टेम्प्लेट अथवा क्लास खोलेँ। टेम्प्लेट चाहिँ अब मैले हजुरलाई चाहिँ सम्झिन सजिलो हुन्छ भनेर चाहिँ मैले टेम्प्लेट बनाइरहेको छु होइन। जस्तै अब मानौँ एउटा पावर पोइन्ट प्रोजेक्ट हजुरले ओपन गर्नुभयो र त्यहाँ टेम्प्लेट बनाएको जस्तै मैले चाहिँ कोडिङमा चाहिँ बनाएँ। त्यहाँ पछाडि मैले त्यहाँ लेखेँ राम डट फर्स्ट नेम। अब मैले फेरि रामको नि फर्स्ट नेम र लास्ट नेम चाहिँ हालिदिएँ है त्यहाँ। अब राम डट फर्स्ट नेम इक्वल्स टु राम रोहन भनेर लेखेँ। अनि त्यहाँ बसेर राम डट लास्ट नेम भनेर मैले थापा लेखिदिएँ र राम डट स्यालेरी भनेर मैले 35,000 चाहिँ मैले त्यहाँ हालिदिएँ। अब यति भइसकेपछि मलाई चाहिँ प्रिन्ट गर्न छ, के प्रिन्ट गर्न छ साथीहरू, मलाई रामको चाहिँ मलाई स्यालेरी चाहिँ प्रिन्ट गर्न छ। अब हाम्रो चाहिँ 35,000मा भएर चाहिँ हाम्रो यहाँ प्रिन्ट पर्छ है साथीहरू। अब मैले त्यहाँ रनको बटनमा क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ऱ्यामको स्यालेरी चाहिँ कति आएको छ, 35,000 भनेर आएको छ। यस्तै गरी अब हामीले यारीको स्यालेरी लास्ट नेम फर्स्ट नेम नि हेर्न सक्छौँ, रामको स्यालेरी लास्ट नेम र फर्स्ट नेम पनि हेर्न सक्छौँ। यसरी चाहिँ अब हजुरले क्लासको युज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ क्लासभित्र हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्राम चाहिँ कसरी युज गर्ने भनेर सिकाउँछु। अब हामीले क्लास बनाएर यति लामो कोड लेखिराख्नुभन्दा होइन, क्लासको भित्र नै हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्राम चाहिँ युज गर्न सक्छौँ भाइ, उसको प्रयोग गर्न सक्छौँ। त्योभन्दा पहिला चाहिँ अब हजुरहरूले अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनुहोस् अनि भिडियोलाई लाइक र कमेन्ट गरेर चाहिँ मलाई सपोर्ट गर्न सक्नुहुन्छ साथीहरू। अब क्लासको भित्र हामीले उप्स खोल्नको लागि चाहिँ अब हामीले उप्स किन युज गर्छौँ भन्दा फेरि कोडको चाहिँ रियुजेबिलिटी गर्नको लागि चाहिँ हामीले चाहिँ उप्सको चाहिँ प्रयोग गर्छौँ होइन। त्यसको लागि अब मैले त्यहाँ माथि क्लास इम्प्लोइलाई चाहिँ अब मैले त्यसको भित्र चाहिँ उप्सको प्रयोग गर्छु। त्यसको लागि अब मैले त्यो मुनिको पासलाई हटाएँ अनि मैले त्यहाँ चाहिँ उप्सको चाहिँ युज गर्न लागेँ। अब उप्सको युज गर्नको लागि मैले त्यहाँ लेख्नु पऱ्यो
डेफ भनेर चाहिँ एउटा फङ्सन ओपन गर्नु पर्ने साथीहरू, डेफ अनि इनिट। अब हजुरले भिएस कोड युज गर्नुहुन्छ भने चाहिँ यसले चाहिँ अटोमेटिक टाइप गरिदिन्छ। डेफ अनि डबल इन्भर्टेड डबल स्ल्यास इनिट अनि फेरि डबल चाहिँ हाइफन युज गरेर भित्र चाहिँ अहिले सेल्फ। अब यसको काम चाहिँ के भन्दाखेरि यसले चाहिँ इम्प्लोइलाई चाहिँ प्रिन्ट गर्यो होइन। अब यसले आफै इम्प्लोइलाई प्रिन्ट गरेको छ भने हामीले चाहिँ त्यो भित्र के प्रिन्ट गर्न सक्छौँ भन्दाखेरि मैले त्यहाँ लेख्न सक्छु यदि ल मानौँ होइन इम्प्लोइ त आफै प्रिन्ट चाहिँ हुँदैछ भने चाहिँ सँगसँगै चाहिँ हाम्रो फर्स्ट नेम हजुरको चाहिँ फर्स्ट नेम लास्ट नेम र स्यालेरी पनि प्रिन्ट गराइदिएँ भने मैले त्यहाँ चाहिँ एउटा कोड लेखेँ होइन। इम्प्लोइ चाहिँ अब सेल्फ आफै प्रिन्ट हुँदैछ भने चाहिँ सँगसँगै चाहिँ हाम्रो चाहिँ फर्स्ट नेम लास्ट नेम र स्यालेरी पनि प्रिन्ट गराइदिएँ मैले भनेर चाहिँ मैले त्यहाँ कोड लेखिदिएँ। अब हामीले त्यहाँ भ्यालु दिनुपर्ने हुन्छ। जस्तै अब मैले मानौँ ह्यारी डट फर्स्ट नेम इक्वल्स टु फर्स्ट नेम भनेर मैले त्यहाँ भ्यालु दिएँ। जस्तै सेल्फ भनेको चाहिँ यदि सेल्फ डट फर्स्ट नेम इक्वल्स टु एफ नेम भने मैले त्यहाँ लेखेँ होइन। एफ नेम इक्वल्स टु एफ नेम भनेर मैले त्यहाँ टाइपिङ गरेँ। अब यसले चाहिँ सेल्फ आफै प्रिन्ट हुन छ भने चाहिँ हाम्रो एफ नेमलाई पनि प्रिन्ट गर भनेर चाहिँ भनेको हो है साथीहरू। जस्तै सेल्फ डट एल नेम इक्वल्स टु एल नेम भनेर लेखेँ अनि अर्को चाहिँ सेल्फ डट स्यालेरी इक्वल्स टु स्यालेरी भनेर चाहिँ लेखेँ। सेल्फ अब इम्प्लोइ कोडिङ चाहिँ आफै प्रिन्ट हुने बेला चाहिँ सँगसँगै चाहिँ हाम्रो फर्स्ट नेम लास्ट नेम र स्यालेरीलाई पनि प्रिन्ट गराइदिएँ है भनेर चाहिँ मैले त्यहाँ कोड लेखेँ। अब यति भइसकेपछि चाहिँ मेरो त जुन चाहिँ मुनिको कोड छ नि जस्तै ह्यारी डट एफ नेम इक्वल्स टु स्यालेरी यो मुनिको कोड हटाइदिए पनि हुन्छ साथीहरू हामीले। त्यसै लागि अब मैले यसलाई हटाउँछु होइन। अनि बस मैले त्यहाँ ह्यारी इक्वल्स टु इम्प्लोइको भित्र चाहिँ मैले फर्स्ट नेम हाम्रो चाहिँ सेल्फ ह्यारी इक्वल्स टु इम्प्लोइको भित्र चाहिँ मैले त्यहाँ लेखेँ ह्यारी भनेको हाम्रो फर्स्ट नेम भयो अनि लास्ट नेम भनेको हाम्रो के चाहिँ थप्पलिया भयो र स्यालेरी चाहिँ 45,000 भयो होइन। अनि राम डट इम्प्लोइको ठाउँमा नि मैले अघि के थियो हाम्रो नामहरू राम अथवा रहन थियो तर मैले चाहिँ यहाँ रामै लेखिदिएँ राम थापा अनि मैले 35,000 भनेर लेखेँ। अब हेर्न सक्नुहुन्छ है साथीहरू हाम्रो अघि त्यति लामो कोड चाहिँ अहिले चाहिँ उसको कार्य चाहिँ त्यति छोटोमा चाहिँ हाम्रो प्रिन्ट हुन्छ अथवा चाहिँ रन हुन्छ भनौँ। यसरी चाहिँ हामीले चाहिँ अब क्लास र उप्सको प्रयोग गरेर चाहिँ कुनै पनि कोडिङहरूको चाहिँ रियुजेबिलिटीहरू चाहिँ बढाउन सक्छौँ होइन। अब उसको प्रयोग चाहिँ अब हाम्रो धेरै ठाउँमा युज हुन्छ है साथीहरू। जस्तै अब कुनै पनि गेमहरू बनाउनु पऱ्यो भने अब कुनै पनि एपहरू बनाउनु पऱ्यो भने चाहिँ हाम्रो चाहिँ यसको युज हुन्छ। यसको काम भनेको अब धेरै कोड लेख्नबाट चाहिँ बस्न सक्छौँ होइन। यो चाहिँ हाम्रो आफ्नैको लागि फाइदा हुन्छ। अब हजुरले यहाँ इक्जाम्पल पनि देख्न सक्नुभयो हाम्रो सुरुमा चाहिँ त्यति लामो कोड थियो भने अहिले चाहिँ यो मैले उप्स र क्लासको युज गरेर चाहिँ त्यति छोटोकोमै कोड चाहिँ रन गरेर दुइटै काम त एउटै हो तर हाम्रो चाहिँ कोडको चाहिँ रियुजेबिलिटी चाहिँ बढ्यो साथीहरू यसरी। ल है साथीहरू अब आजको लागि यति नै। अब म फेरि यही उप्सको बारेमा चाहिँ हजुरलाई 3-4वटा भिडियो अझै ल्याउँछु जसमा चाहिँ म हजुरलाई कम्प्लिटली चाहिँ सिकाउँछु उप्सको बारेमा। अब जानुभन्दा अगाडि चाहिँ च्यानललाई चाहिँ सपोर्ट गर्नुहोस् होइन। अब सपोर्ट गर्नुको लागि चाहिँ हजुरले लाइक गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ। साथीहरूलाई चाहिँ अब हजुरहरूको साथीहरूलाई यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोस् है साथीहरू। म हजुरहरूलाई चाहिँ अब अझै पाइथनको बारेमा र कोडिङहरूको बारेमा चाहिँ धेरै नै भिडियोहरू ल्याउँछु। अब हजुरहरूले पनि मलाई सक्दो सपोर्ट चाहिँ गर्नु पऱ्यो है त साथीहरू। ल टाटा बाई बाई।